घर अफिस पसलमा प्रयोग हुने एउटा सिसी क्यामेरा जसबाट चाहिँ हजुरले बोलेर साउन्डहरू आदान प्रदान गर्न सक्नुहुन्छ। हजुरले घरको गेटमा राख्नुभएको छ भने क्यामेराहरू हजुरले जुनसुकै ठाउँबाट पनि बोलेर को हो के हो भनेर बोल्न अथवा सुन्न दुइटै सक्नुहुनेछ। नमस्ते, म गोविन्द गिरी, तपाईँलाई नेप्लिज हेल्प युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। आज म हजुरहरूलाई एउटा वाइफाई रेन्जर सिसी क्यामेरा लिएर आएको। यस भिडियोमा तपाईँले सिसिटिभी क्यामेरा अनबक्सिङ गरेर त्यो इन्स्टल गर्ने, हजुरको मोबाइल एप्समा कसरी इन्स्टल गर्ने, कसरी हेर्ने पुरै डिटेलमा चाहिँ म हजुरहरूलाई सिकाउनु गइरहेको छु। हजुरले हेर्न सक्नुहुन्छ यो रेन्जर 2 रहेको छ, इन्डोर सेक्युरिटी क्यामेरा भनेको थियो, भित्र युज गर्ने क्यामेराहरू। यसको फिचर्सहरू चाहिँ हजुर पढ्न सक्नुहुन्छ। यहाँ FHD क्यामेरा 1080p भनेको छ। त्यसपछि हजुरले यहाँ हेर्न सक्नुहुन्छ 360 डिग्रीमा रोटेट हुन्छ भनेको छ। वुमन डिटेक्टेड, मान्छे चाहिँ आयो भने डिटेक्ट गर्छ। 2-way टकिङ, हजुरले दोताबाट पनि बोल्न सक्नुहुन्छ। हजुरको क्यामेरा भएको ठाउँमा बोल्दा पनि उता सुनिन्छ भने हजुर मोबाइलबाट पनि बोलेर मान्छेले सुन्न सक्छ, क्यामेराको नजिकको मान्छेले। स्मार्ट ट्र्याकिङ भएको, प्रिभेसी मार्क्स भएको, वाइफाई कनेक्सन, यसमा चाहिँ वाइफाई कनेक्सन हुन्छ जसबाट चाहिँ हजुरले जुन ठाउँबाट पनि हजुरले हेर्न सक्नुहुन्छ। आफ्नो कार्यालय अथवा अफिसभन्दा अलिक टाढाबाट पनि हेर्न सक्नुहुन्छ वाइफाई कनेक्सनको भएर। क्लाउड सर्भिस हुनु रहेको छ यसमा। यसको सिरियल नम्बर भनेर यसरी यहाँ देखाएको छ, सिरियल नम्बर मोडलहरू देखाएको छ यहाँ के भनेर। यसको बारेमा चाहिँ यसरी यहाँ चाहिँ हजुरलाई माइक यहाँ रहेको छ, त्यस्तै एसटी कार्ड यहाँ हुन्छ भने रिसेट बटन यहाँ हुन्छ, त्यस्तै यहाँ नेटवर्क पोर्ट रहेको छ र पावरको लागि यहाँ रहेको छ, त्यस्तै ब्लुटुथ स्पिकर चाहिँ यहाँ रहेको छ भनेर यसरी देखाएको छ। यो हजुरले क्युआर कोड स्क्यान गरेर एप स्टोर र गुगल प्ले दुइटैमा चाहिँ यसको पाउन सक्नुहुनेछ। प्ले स्टोर अथवा एप स्टोरमा गएर हजुरले इमोयु एप्लिकेसन पाउन सक्नुहुन्छ, त्यहाँबाट हजुरले यसलाई डाउनलोड गर्नुहोला। अब म हजुरलाई कसरी डाउनलोड गर्ने, कसरी मोबाइलबाट हेर्ने भनेर सिकाउनु गइरहेको छु। अब हजुरले यसलाई अनबक्सिङ गर्नुहोला, यसभित्र के रहेको छ। यसमा हेर्न सक्नुहुन्छ यसमा के छ, यो पोजिसन मात्रै रहेको छ। यहाँभित्र क्यामेरा रहेको छ, यसरी यो क्यामेरा यस्तो मोडलमा हुन्छ, यो सिरियल नम्बर सेट देखाएको छ। त्यसपछि हजुरले यहाँ म्यानुअलहरू पढ्न सक्नुहुन्छ, म्यानुअलहरू रहेको छ, म्यानुअलहरू देखाएको छ, दुईवटा म्यानुअलहरू रहेको छ, कसरी कनेक्सन गर्ने, कुन एप्लिकेसन डाउनलोड गर्ने भन्ने कुराहरू यहाँ स्टेप बाई स्टेप सिकाएको छ, हजुरले हेर्न सक्नुहुन्छ। त्यसरी भित्र पनि हजुरले यस्तो देख्न सक्नुहुन्छ, अझ भित्र हजुरले हेर्न सक्नुहुन्छ। यहाँ चार्जर रहेको छ, चार्जरको मुन्टो हेर्न सक्नुहुन्छ। 5V 1A को राख्छ, मोबाइलमा जस्तो युज गर्नुहुन्छ त्यस्तै यसमा पनि युज गर्न सक्नुहुनेछ। त्यसपछि अझै भित्र जाँदा, त्यसपछि अझै भित्र जाँदाखेरि के छ त हेर्न सक्नुहुन्छ। स्क्रुको बक्स रहेको छ, त्यसपछि यहाँ यो केबल रहेको छ, वालमा माउन्ट गर्नको लागि नट सहितको यस्तै यो वाल माउन्ट दिएको छ। यसलाई लगाउनुको लागि हजुरले यस्तै पहिला यो पोजिसनमा राख्नु होला र यहाँबाट घुमाइदिएर टाइट गराएर यहीँसम्म लगाएर यसलाई राख्न सक्नुहुन्छ। यो वालमा ड्रिल गरेर राख्न सक्नुहुन्छ। निकाल्छु, तपाईँलाई पावर कनेक्सन दिन्छु र म मोबाइलबाट डाउनलोड गरेर कसरी गर्न सक्ने भनेर सिकाउनु गइरहेको छु। अब हजुरले प्ले स्टोरमा जानु होला, प्ले स्टोरमा गएर हजुरले सर्च गर्नुहोला IMOU एप भनेर सर्च गर्नुहोला। ठ्याक्कै हजुरको बक्समा रहे जस्तै कलरमा हुन्छ, यसलाई इन्स्टल गर्नुहोला। यो 73.70 MB रहेको छ, इन्स्टलिङ भइरहेको छ, हजुरले हेर्न सक्नुहुन्छ यहाँ इन्स्टलिङ भनेको छ। अब यसलाई ओपन तयार भएको छ, यसलाई ओपन गर्नुहोला। ओपन गरेपछि यहाँ हजुरलाई अलाउ गर्ने भनेको छ, फोटो भिडियोहरू देखाउने भन्ने कुरा छ। यो एपले चाहिँ सबै युज गर्छ हजुरको फोटो भिडियोहरू, अलाउ गर्नुहोला। त्यसपछि यहाँ रजिस्टर गर्न भनेर मागेको छ। यदि हजुर यसमा फेसबुक रजिस्टर हुनुहुन्छ भने हजुरले फेसबुकबाट डाइरेक्ट गर्न पनि सक्नुहुन्छ भने साइनअप गरेर हजुरले आफ्नो रजिस्टर पनि गर्न सक्नुहुनेछ। कुन देशमा हुनुहुन्छ हजुर, यहाँ देश चुज गर्नुहोला, यहाँ NEPAL नेपाल। त्यसपछि यसलाई राइट लगाइदिनु होला, सेभ गरिदिनुहोस्। त्यसपछि नेक्स्ट गर्नुहोला। यहाँ इमेल एड्रेस टाइप गर्नुपर्ने हुन्छ, मैले नमस्ते सञ्चय @gmail.com भनेर मैले मेरो इमेल एड्रेस टाइप गर्छु। यहाँ पासवर्ड, हजुरले आफ्नो पासवर्ड टाइप गर्नुहोला, जुनसुकै पासवर्ड पनि टाइप गर्न सक्नुहुन्छ। हजुरलाई मन लागेको पासवर्ड टाइप गर्नुहोला।
त्यसपछि आई हेभ रिड एन्ड एग्री भन्नेमा टिक लगाएर भेरिफाई कोड गर्नुहोला। भेरिफाई कोड गरेपछि हजुरको 60 सेकेन्डको टाइम दिन्छ, जसमा चाहिँ हजुरले आफ्नो इमेल एड्रेसमा गएर 60 सेकेन्डभित्र हजुरको जिमेल एड्रेसमा गएको कोड चाहिँ टाइप गर्नुपर्ने हुन्छ। म कोड टाइप गर्छु। हजुरले फेसबुकको माध्यमबाट गर्नुभयो भने हजुरको मोबाइलमा सेम फेसबुक युज गर्नुभएको छ भने सजिलैसँग त्यो गर्न सक्नुहुन्छ। मैले ओके गरिदिएँ। ओके गरेपछि यहाँ लोडिङ भइरहेको छ, यो सक्सेसफुल्ली साइन अप भनेको छ, जोइन गर्ने हो भन्ने कुरा छ। अहिले लेटर गरिदिएँ मैले, हजुरको रजिस्टर भएको छ। अब हजुरले यो डिभाइसभन्दा यतापट्टि प्लस इन चिन्हमा गएर, प्लसको चिन्हमा गएर ओके गर्नुहोला। त्यसपछि यहाँ रेकर्ड पिक्चर लिनुको लागि अलाउ गर्ने हो भनेको छ, अलाउ गर्नुहोला। त्यसपछि यो स्क्यानको लागि आएको छ। अब हजुरले यो क्यामेराको पछितिरपट्टिको भाग स्क्यान गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ यो बत्ती बोलेको छ, पावर दिनुहोला। यो ग्रिन लाइट बोलिरहेको छ। यो लास्टमा चाहिँ हजुरले यहाँ हेर्न सक्नुहुन्छ कोड रहेको छ। यो कोड चाहिँ हजुरले स्क्यान गर्नुपर्ने हुन्छ। कोड आइसकेपछि हजुरलाई यहाँ पिक्चरसहित डिभाइस मोडल अनि डिभाइस सिरियल नम्बर भनेर यसरी देखाउनेछ। यसलाई नेक्स्ट गर्नुहोला। त्यसपछि नेक्स्ट गर्नुहोस्। फेरि पनि वाइफाई नेम आएको छ, गैरी फ्यामिली। यसको वाइफाई पासवर्ड टाइप गर्नुहोला। गैरी फ्यामिलीको वाइफाई पासवर्ड के छ त, पासवर्ड टाइप गरेर रिमेम्बर दिस पासवर्ड गर्न सक्नुहुन्छ र नेक्स्ट गर्नुहोला। ग्रिन लाइट फ्ल्यास हुन्छ, यसलाई टिक लगाएर नेक्स्ट गर्नुहोला। अब हजुरले आफ्नो मोबाइल नजिकै लैजानुहोला, क्यामेराको साउन्ड सुन्न सक्नुहुन्छ। यो राउटरसँग कनेक्टिङ हुनुको लागि चाहिँ 120 सेकेन्ड टाइम लाग्छ। त्यो पछि हजुरलाई फेरि एडिङ डिभाइस भनेर 60 सेकेन्डको टाइम लाग्छ। यो अटोमेटिक उति चाँडै हुन्छ, जति हजुरको नजिक लानुभयो त्यति चाँडै हुन्छ। डिभाइस एडिङ भइरहेको छ। मिनिमम हजुरको 60 सेकेन्ड लाग्ने भन्ने कुरा हो। त्यसपछि बाइन्डिङ एकाउन्ट भनेको छ, यो हजुरको सक्सेसफुल्ली एड भएको भनेर देखाएको छ। यहाँ हजुरले यो नाम राखेर आफ्नो नाम राख्न सक्नुहुन्छ। यहाँ अब आफूले कहाँ राख्दै हुनुहुन्छ, म रुम भनेर रुममा राख्नको लागि रुम गरेँ, अथवा फ्रन्ट डोर किचन कहाँ राख्न चाहनुहुन्छ, हजुरले नाम दिएर डन गरिदिनु होला। त्यसपछि यो डन भएको छ। त्यसपछि यहाँ हजुरलाई क्लाउड 7 डेज क्लाउड स्टोरेज पनि फ्री भनेको छ, यो गर्ने हो भनेको छ। हजुरले क्लाउडमा सेभ गर्न चाहनुहुन्छ भने यो हो, मैले लेटर गरिदिन्छु। त्यसपछि यहाँ हजुरले हेर्न सक्नुहुन्छ एउटा आइसकेको छ रुम भनेर, यो अनलाइन गर्नुहोला, यसलाई प्ले गर्नुहोस्। प्ले गरेपछि हजुरले हेर्न सक्नुहुन्छ यस्तो गर्ने भनेर सिकाइरहेको छ। हजुरले यहाँ एचडी एचडी गर्न सक्नुहुन्छ, एचडी क्वालिटीमा। अनि हजुरले साइडमा यताउता चेन्ज गर्न चाहनुहुन्छ भने पनि सक्नुहुनेछ, यसको प्रयोग गरेर हजुरले हेर्न सक्नुहुन्छ तल माथि। अब यसरी चाहिँ हजुरले क्यामेरा देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यसरी आएको छ। हजुरले आफ्नो मोबाइलबाट तल माथि दायाँ बायाँ गर्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरले क्यामेराहरू हेर्न सक्नुहुनेछ। अब बोल्नको लागि चाहिँ हजुरले यहाँ क्लिक गर्नुहोला, बोल्नको लागि पनि। त्यसपछि अलाउ गर्नुहोस्। त्यसपछि हजुरले माइकको प्रयोग गरेर हेलो भन्न सक्नुहुन्छ। हेलो, यतापट्टि बोलेको हजुरले स्पिकरमा उसमा पनि सुन्न सक्नुहुनेछ। यो फोटो लिनु पऱ्यो भने यसमा क्लिक गरेर यसरी फोटो लिन सक्नुहुन्छ, भिडियो लिन सक्नुहुन्छ। यहाँबाट यसरी यो भिडियो रेकर्डिङ भइरहेको छ, यसलाई स्टप गरिदिनु पऱ्यो भने एकपल्ट गर्नु भने स्टप हुन्छ। त्यस्तै फुल स्क्रिन गर्न सक्नुहुन्छ, आफ्नो फुल स्क्रिन गरेर हेर्न सक्नुहुन्छ। यसरी देखाउँछ कता हेर्ने, सबै कुराहरू चाहिँ हजुरले गर्न सक्नुहुनेछ। त्यस्तै रेकर्ड फोटो भइहालो, एचडी भइहालो। यो हजुरले जुनसुकै ठाउँबाट पनि यसरी अब हेर्न सक्नुहुन्छ। यदि हजुर काठमाडौँ पोखरा अन्य ठाउँमा जाँदै हुनुहुन्छ, घरमा क्यामेरा लगाउनु भएको छ भने आफ्नो मोबाइलको माध्यमबाट सजिलैसँग हेर्न सक्नुहुनेछ। हजुरको घरमा कोही आयो भने पनि उहीँबाट उत्तर दिन सक्नुहुन्छ, म बाहिर गएको छु है भनिदिन सक्नुहुन्छ, अथवा केही आफ्नो म्यासेजहरू छोड्न सक्नुहुन्छ। जुन चाहिँ मान्छे हजुरले देख्नुहुन्छ अनलाइनमा हुनुहुन्छ भने हजुरले त्यहीँबाट चाहिँ म्यासेजहरू छोड्न सक्नुहुनेछ। यसको लागि चाहिँ हजुरको घरमा वाइफाई पनि टिप्नुपर्ने हुन्छ, वाइफाई चलिरहेको हुनुपर्ने हुन्छ र
मोबाइलमा पनि वाइफाई चलेको हुनुपर्ने हुन्छ, वाइफाई अथवा मोबाइल डेटाबाट पनि गर्न सक्नुहुन्छ, आफ्नो नर्मल मोबाइल डेटाबाट पनि बोल्न क्यार्न हेर्न सक्नुहुनेछ। यसरी नै हजुरले यो रेन्जर 2 भन्ने एउटा क्यामेरा युज गर्न सक्नुहुन्छ। यदि हजुरलाई यो गर्दा गर्दै कुनै कन्फ्युजनहरू भयो भने मलाई कमेन्ट गर्नुहोला, म सजिलैसँग उत्तर दिनेछु। गुड लक। अन्तिमसम्म भिडियो हेर्थ्यो म्याकमा तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै नयाँ नयाँ टेक्नोलोजी भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। गुड लक।